जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका मेरा सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हार्दिक स्वागत तथा नमस्कार। सधैँ म पुनः उपस्थित भइसकेको छु यहाँहरूको माझमा। हामी विगतका भागहरूमा हामीले विभिन्न कुराहरू ज्ञान विज्ञान स्वास्थ्य सम्बन्धीका कुराहरू हामी भन्दै आयौँ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, अझ पनि तपाईँ हामीले केही सेरोफेरो घेराहरूमा मात्रै हामी सुरुवात गरेका थियौँ। अब हामी मूलतः साँच्ची नै हामी घेराभन्दा भित्र हामी प्रवेश गरिसकेका छौँ, अथवा यात्रा तय भने अब हामी मूल मार्गको यात्रा तय गर्न सुरु गरिसकेका छौँ। साँच्ची नै भन्नुपर्दा आज संसारमा तपाईँ हामीले देखेका बुझेका भोगेका कुराहरू नै हामीले अथवा मैले यसै कुरालाई म दोहोऱ्याइ तेह्रै भनिरहेको छु। आज संसारमा मान्छेले के खोजेको हो? मान्छेको खोजाइ अथवा रोजाइ के हो भन्दाखेरि अन्तिम तह त स्वास्थ्य र शान्ति मात्रै रहेछ। साधु योगीहरूले पनि स्वास्थ्य र शान्ति खोजिरहेको छ, र अन्य मित्र बन्धुज्यूहरू सम्पत्ति धन पैसा दौलत कमाउनेहरूले पनि शान्ति र स्वास्थ्यकै लागि गर्नु भइराख्नु भएको छ, कमाइराख्नु भएको छ, गरिरहनु भएको छ। आज नाम सम्मान इज्जत प्रतिष्ठा कमाउन खोज्ने मान्छेहरूले पनि अन्ततः शान्ति र स्वास्थ्य नै खोजेको कुरा हो भन्ने बुझियो। त उच्च आदरणीय मित्र बन्धुजीहरू, आज संसारमा के साँच्ची नै धन कमाएर शान्ति भएको छ त? के त साँच्चै नै धन कमाएर मानिसले आनन्द प्राप्त गरेको छ, सुख समृद्ध प्राप्त गरेको छ त? तर यो कुरा बिल्कुल देखिँदैन। त्यस्तै गरेर जति जति धन कमाउँदै गयो त्यति त्यति मानिस मानसिक रूपमा कमजोर हुँदै रोगी भएको देखिन्छ। त्यसो भएको कारणले स्वास्थ्यकर भएको देखिँदैन। आज 21औं शताब्दीको अन्तर्तहमा हामीले खोज्ने भनेको नै स्वास्थ्य र शान्ति हो। आज महान व्यक्तित्वहरूले, विश्वविख्यात व्यक्तित्वहरूले पनि शान्ति पाएन। साँच्चीकै स्वास्थ्यकर भएनन्। त्यही मध्येमा मैले आज स्टिभ जब्स भन्ने एप्पल कम्पनीका प्रोप्राइटर अथवा उहाँ भनौँ आविष्कारक अथवा त्यो कम्पनीको प्रमुखकै इतिहासलाई हामीले सुन्ने र हेर्ने हो भने उहाँ गरिब घरानामा जन्मिनुभयो। उहाँ दुःखमा सङ्घर्ष गर्दै आउनुभयो। उहाँलाई लागेको थियो रहेछ पैसा कमाइयो भने सब थोक हुन्छ, सम्पत्ति कमाइयो धन दौलत कमाइयो भने सब थोक हुन्छ भने उहाँले परिकल्पना गर्नुभएको रहेछ।
आधार तथ्य के हो भने उहाँको भनाइबाट र उहाँले एप्पल कम्पनी रजिस्टर गर्नुभयो र एप्पल कम्पनी संसारभरि उहाँले फिजाउनुभयो र संसारभरि एप्पल कम्पनीका तपाईँ हामीले देखेका छौँ। एप्पल भन्नसाथ त मोबाइल के अरे विभिन्न औजारहरू, विभिन्न उपकरणहरू एप्पल कम्पनीबाट ल्यापटप, कम्प्युटर अथवा मोबाइलहरू विभिन्न बनाएर साँच्चै नै उहाँ सामान्य आर्थिकबाट उहाँ अत्यन्तै उच्चतम बिन्दुमा पुग्नुभयो र उहाँले खरबौँ खरब डलर कमाउनु भएछ। त्यसपछि उहाँलाई रोग लाग्यो। रोग लागेपछि उहाँ हस्पिटलाइज हुनुभयो। हस्पिटलाइज रहँदाखेरि पत्रकारले सोधेछ, स्टिभ जब्स, तपाईँ त अत्यन्तै कमजोर आर्थिक वर्ग घरानाबाट आउनुभएको व्यक्तित्व, आज संसारमा वास्तवमै भन्नुपर्दा विश्वविख्यातै बनाउनु भयो तपाईँको कम्पनी र तपाईँले खरबौँ डलर कमाउनु भयो। अब त खुसी हुनुहुन्छ भनेर सोधेछ। पत्रकारहरूलाई भन्नुभएछ, मित्र बन्धुज्यूहरू, म खुसी होइन, म अत्यन्तै दुखी छु। भनेपछि पत्रकारहरू पनि छक्क परे। अरे बाबा, यत्रो सानो कमजोर घर घरानाबाट आएर खरबौँ डलर कमाएर पनि आज किन दुखी भनेर प्रश्न गर्दा उहाँले भन्नुभएछ, म खरबौँको मालिकता भएँ, मसँग खरबौँ सम्पत्ति त छ, पैसा त छ, तर मेरो स्वास्थ्य, मेरो नियन्त्रण, मेरो अधीनमा आज छैन। म दुखी छु। जहिले पनि मैले पैसा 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 भन्दा भन्दा मेरो परिवार र मैले मेरो आफ्नो संस्थालाई त साँच्ची नै गुमाइसकेको रहेछु। अब ल भन्नुहोस्, मेरो स्वास्थ्य अब यो पैसाले पुनः फर्काउन सक्दिनँ, फर्काउन मिल्दैन। त्यही भएर म अत्यन्तै दुखित छु भनेर जब स्टिभले भनेका कुराहरू सुन्नमा आएका छ तपाईँ हामीले र पढ्नमा आएका छ उच्च आदरणीय मित्र बन्धुज्यूहरू। त्यही भए कारणले अब तपाईँ हामीले साँच्चीकै स्वास्थ्यको र शान्तिको क्रान्ति आवश्यक हो। किनभने यदि तपाईँ हामी स्वास्थ्यकर भएनौँ भने कुनै वस्तुको महत्त्व छैन। त्यही भएर स्वास्थ्यकर जिउन नै जीवनको अर्थ हो भनेर हामीले विगतमा पनि भन्दै आएका हौँ। आज संसारमा मानिसले खोजेका शान्ति हो, आनन्द हो, खुसी हो, सन्तुष्टि हो। त्यसपछि मात्रै मुक्तिको कुरा त आउँछ। मुक्ति भन्ने चिज त तपाईँ हामी जस्ता यदा कदा व्यक्तित्वहरूले आशा नगर्दा हुन्छ। जो दशौं हजारमा वर्षभित्र जन्मिने महान साधक मुक्त पुरुषहरूले मात्रै वास्तवमा पाएको इतिहासमा छ, जसभित्र भगवान गौतम बुद्ध, सोक्रेटिस, नानी, जीसस क्राइस्ट
लाओत्सु, वसु विकी, दार्शनिक सुकरात पनि, पाइथागोरस पनि यी व्यक्तिहरू मात्रै महान साधक आध्यात्मिक ज्ञानका लगभग यी पिताहरू हुन् अथवा आध्यात्मिक ज्ञानका वास्तवमा चेलाहरू हुन्। पिताहरू त भन्न मिल्दैन, चेलाहरू हुन्। यी 10,000 वर्षमा एकजना मुक्त पुरुष महान व्यक्तित्व जन्मिन्छ। यसमा हामी आशा यदाकदा नगरौँ। हामीले के आशा गरौँ भने स्वास्थ्यकर जीवन जिउने तरिका के हो र शान्ति प्राप्त गर्ने तरिका के हो, यसैको सेरोफेरो हामीले बुझ्नुपर्छ। यदि यही कुरा हामीले नबुझेकै कारणले आज हामी अत्यन्तै हामी मर्माहित भएर दुःख पाएको अवस्था छ। उच्च आदरणीय मित्रबन्धुजीहरू, अब हामी स्वास्थ्यको क्रान्तिमा लागौँ। हामीले देखिहाल्यौँ मेडिकल साइन्सले यो कोरोनाको प्रहारमा के गर्यो र अहिले कोरोनाको भ्याक्सिन निकालिरहेको छ र बाँड्दैछ भन्ने कुरा छ। साँच्ची नै भन्न पर्दा हामीले कोरोनाको भ्याक्सिन नलाउँदा पनि हुन्छ, त्यसै निको भइरहेछ। मैले सुरुमै पनि भनेका थिएँ, कोरोनाको विश्व आतंक हुँदा केही समय दिन यता यो कोरोना केही होइन, यत्रो डराउनु पर्दैन। हामी नेपालीहरूकोमा, नेपाली भूभागमा, हाम्रो देशमा एकदम कमजोर खालको कोरोना आइपुगेको छ। होला आयो, तर कमजोर खालको कोरोना आएको छ। नआत्तिनुस्, नडराउनुस् भन्दै रहेँ। तब फलतस्वरूप साँच्ची नै कमजोर नै रहेछ र अहिलेसम्म त्यत्रो ठुलो प्रभाव पनि, जीवन क्षति हुने प्रभाव पनि भएको छैन। र यो नर्मल्ली हामीले 3 दिनदेखि 6 दिनसम्ममा झारबुटा औषधिहरू, परम्परागत आयुर्वेद, हाम्रो जडीबुटीहरू प्रयोग गर्दा पनि यो सामान्य रूपमा सञ्च भइ नै रहेको छ। त्यसो भएको कारणले हाम्रो अहिलेको अबको क्रान्ति भनेको विज्ञानले सबै कुरा दिए। एलन मस्क जस्ता व्यक्तित्व जन्मेर मङ्गल ग्रहमा यान पुर्याएर पुनः फेरि त्यसलाई प्रयोग गर्न सकिने यानहरू जस्ता बनाए। आज हामीले वर्षौँ लाग्ने समयमा घन्टाको हिसाबले हामी जहाँ पनि आइपुग्न सक्ने क्षमता हो। आज संसारमा खोज नभएको, अध्ययन नभएको र ज्ञान नभएका र सुविधा नभएको वास्तवमा संसारमा केही कुरा छैन। एउटा मात्रै हो, गुमाएको स्वास्थ्य। जब स्वास्थ्यको विषयमा खोज, अध्ययन, अनुसन्धान जति गहिराई भए तापनि साँच्चीकै आज मानव समाज विचलित नै छन्, विपत्तिमै छन्, रोगको आक्रान्त पीडामै छ, आतङ्कमै छ। कारण के हो? जब यो प्रश्नको उत्तर तब प्राप्त गरिन्न, हामी यथास्थितिवादी संस्कारमै हामी हुर्किनुपर्छ। यथास्थितिवादी संस्कारमै हामी सङ्घर्ष गरेर मर्नुपर्छ।
त्यहाँभन्दा विकल्प छैन। त्यही भएर मेरा उच्च आदरणीय मित्र बन्धुजीहरू, अब तपाईँ हामीले स्वास्थ्यको क्रान्ति गर्नुपर्छ। स्वास्थ्यको क्रान्ति कसरी गर्ने? गर्ने त गर्ने, कसरी गर्ने? यसको गहिराई छ। मैले तपाईँहरूलाई कति बुझाउन सक्छु या सक्दिनँ, यहाँहरूले मिलाएरै बुझिदिनुहुन्छ अथवा मिलाएरै बुझिदिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध पनि, र मिलाएरै बुझिदिनुहुन्छ भन्ने म विश्वास त पनि राख्छु। हाम्रो शरीर एउटा दृष्टिकोणले हेर्ने भने अथवा चर्म चक्षुले हेर्ने भने एउटा मात्रै हो। यो भित्र तीनवटा भागहरूलाई मैले वर्गीकरण गरेको बुझेको छु। एउटा भाग हो स्थूल शरीर, अर्को भाग हो ऊर्जा शरीर, अर्को भाव हो हाम्रो अर्को शरीर हो भाव शरीर। र यो हाम्रो स्थूल शरीर, ऊर्जा शरीर र भाव शरीर, यो तीनटकै यदि बराबरमा इक्वलमा गएन भने, लान सकिएन भने, कुनै पनि गति, दूरी, समय जस्तै यिनलाई लान सकिएन भने तपाईँ हामी बर्बादी हुनेछौँ। त्यसै भएको कारणले तपाईँ हामीले बुझ्नुपर्ने भनेको यो तीनटा शरीरको महत्त्वपूर्ण ज्ञान हो। स्थूल शरीर यो हाम्रो सबैले देख्ने शरीर हो। यो भाव शरीर अनुभूत गरेर प्राप्त गर्ने शरीर हो। ऊर्जा शरीर भनेको जैव रसायनद्वारा निर्मित शरीरलाई ऊर्जा शरीर मानिएको छ। यो भोजन र भाव विचारसँग यो जोडिएको शरीर हो। यदि यो तीनटा शरीरको तपाईँ हामीलाई ज्ञान भएन भने कुनै पनि हामी जिउनुको महत्त्वपूर्ण अर्थ रहँदैन। त उच्च आदरणीय मित्र बन्धुजीहरू, यिनै शरीरका ज्ञानको विषयमा म पुनः फेरि यसको उदाहरण, यसका तथ्य, यसका प्रमाण, यसका आधारहरू म लिएर पुनः उपस्थित हुनेछु। त्यसै भएको कारणले उच्च आदरणीय मित्र बन्धुजीहरू, तपाईँ हामी आजैदेखि लागौँ स्वास्थ्य र शान्तिको क्रान्ति। आजैदेखि लागौँ स्वास्थ्य र शान्तिको क्रान्ति। यति भन्दै म तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। त जय होस् हौवा अनलाइन टेलिभिजनका प्रस्तुता जीवनजित राईज्यूलाई पनि म मुरी धन्यवाद, हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। जय होस् हौवा। हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।